नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। 58 सालमा शेरबहादुर देउवाले देशमा सङ्कटकाल लगाएर माओवादीहरूलाई आतंककारी घोषणा गरेका थिए। 80 सालमा उनै शेरबहादुर देउवाका कार्यकर्ता सांसद सुनिल शर्माले हिजो माओवादीका सरकार प्रमुखले आतंककारीहरूको प्रतिनिधित्व गरेको हो भनेर प्रश्न गरे। पहिले आतंककारी भनेर घोषणा गरिएको भए पनि अहिले माओवादी नेताहरूलाई पूर्व आतंककारी भनेर सम्बोधन गर्ने चलन छैन। तर कांग्रेसकै सांसदले आफू गिरफ्तारीमा परेपछि सभामुखलाई सम्बोधन गर्दै प्रश्न गरे, यो देशका गृहमन्त्री र प्रधानमन्त्री आतंककारीको प्रतिनिधित्व गर्छन् कि गर्दैनन्? सांसद सुनिल शर्माले गृहमन्त्री, अर्थमन्त्री, प्रधानमन्त्रीसम्मलाई प्रश्न उठाइरहेका छन्। लोकतन्त्रमा प्रश्न मजाले गर्न पाइन्छ, यसमा आपत्ति भएन। तर पहिले त उहाँले बिहारबाट +2 पास गरेको सर्टिफिकेट देखाउनु पर्ने होइन र? त्यो सर्टिफिकेट सक्कली हो भनेर पत्रकार सम्मेलन गरे हुँदैन? मोरङको विद्यार्थी एसएलसी फेल भएपछि राम्रो स्कुल खोज्न काठमाडौँतिर वा सहरतिर पस्छ कि कालीकोट पुग्छ? उहाँले कालीकोटबाट एसएलसी, बिहारबाट +2, चीनबाट एमबीबीएस गरेको कुरा छ। तथ्य के हो त? यो कुरा संसदमै प्रश्न पारेपछि सरकारमाथि हमला गरेको भए बढी सुहाउँथ्यो कि? अर्को कुरा के छ भने आजका दिनमा माओवादीहरूलाई आतंककारी भनेर आलोचना गरिरहन आवश्यक छ जस्तो लाग्दैन। किनभने माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा अस्तित्वका लागि जोसँग पनि जसरी पनि मिलेर प्राण धान्नुपर्छ भन्ने दिमागी चतुरता हुन्थेन भने आज माओवादीको साइज त्यस्तै 10-15 सिटमा सीमित हुने थियो। कहिले एमाले कहिले कांग्रेसको बैशाखीमा आफ्नो अस्तित्व जोगाइरहेको माओवादी पार्टीका लागि कुनै अप्रिय शब्द बोल्नु भनेको कर्कलोमाथि बन्चरो हाने जस्तो हुन्छ। माओवादीको साख समाप्तितिर जाँदैछ। माओवादी पार्टी नै नरहन सक्छ। बितेका केही चुनाव हेर्ने हो भने माओवादी अरूको बुई चढेर बैतरणी पार गर्दै आएको छ। माओवादीले हालसम्म 4 पटक सरकारको नेतृत्व गरेको छ। पार्टीको हिसाबले अहिले चौथो पटक पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरिरहनु भएको छ। 7 महिनामा 11 पटक त उहाँले मन्त्रीमण्डल हेरफेर नै गरिसक्नुभयो। बोतल फेरिरहने रक्सी चाहिँ उही हुन्छ भने त्यस्तो फेरबदलको के अर्थ? एकै प्रकृतिको सुन तस्करीको अभियोग लाग्दा केही प्रहरी हिरासतमा छन्। आफ्ना पार्टीका महरा बाबु छोरा चाहिँ बाहिरै रमाइलो गरिरहेका छन्। अरू पार्टीका मान्छेमाथि गम्भीर आरोप लाग्दा उनीहरू विरुद्ध राज्य नै लाग्छ। तर माओवादीहरू कुनै अपराधमा मुछिए भने उनीहरूमाथि पार्टीले सोधपुछ गर्छ। सिधा कुरा के छ भने माओवादीले आफ्नै माओवादी नेता कार्यकर्ताको छानबिन गरेर यो दोषी रहेछ कारबाही गर्नु भन्छ होला। आजसम्म त यस्तो कहिले पनि भएको छैन। तर कृष्णबहादुर महरा र उनका छोरा राहुलका सम्बन्धमा चाहिँ माओवादीले सोधपुछ गर्ने कुरा भइरहेको छ। थोरै चर्चा गरौँ नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओलीको। एमालेमा नेताभन्दा बढी त विवाद छन्। दर्शकबिन, नेपालमा गाह्रो मध्येको एउटा काम हो विवाद बिनाको एमालेको नेता भेटाउनु। उदाहरणका लागि पार्टी अध्यक्ष केपी ओली आफै विवादको एक सगरमाथा हुनुहुन्छ। विष्णु पौडेलको सम्बन्धमा ललिता निवास प्रकरणदेखि बुटवलको दीपनगरमा सुकुम्बासी बनेर छोराको नाममा जग्गा हात पारेको मामिला छँदैछ। 70 करोडमा गोकुल बास्कोटा, चकलेटमा कर छुट दिने युवराज खतिवडा, ओम्नी प्रकरणमा ईश्वर पोखरेल, संसद विघटन असंवैधानिक हो भन्न नसक्ने कानुनका ज्ञाता सुभाष नेमवाङ, नारायण हिटीको जमिन भाडामा लगाउने योगेश भट्टराई आदि आदि। अर्को शब्दमा भन्दा एमालेमा विवादमा नपरेका नेता पाउनै चर्को छ। प्रश्न के भने आफ्नै पार्टीका 101 विवादित पात्र हुँदाहुँदै अध्यक्ष ओलीलाई सुनिल शर्मा चाहिँ किन चाहिएको हो? अर्को पार्टीको नेता सांसद ताक्नु नै पर्दा अलि छवि पनि ठिकठाकै भएको, नेतृत्व लिन सक्ने, देश परिवेश बुझेको मान्छे हेर्दा हुँदैन र? विवादितहरूकै लागि अध्यक्ष ओलीले काँध थापिरहनु भयो भने कुनै दिन यस्तो आउन सक्छ, त्यो बेला मानिसहरूले भन्न सक्छन् कि एमालेको कार्यकर्ता हुन पहिले छवि धमिलो पार्नुपर्छ। नेकपा एमालेका प्रत्येक नेताहरूले हामी रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ भन्ने गर्छन्, तर व्यवहारमा ठिक उल्टो देखिन्छ। पार्टी अध्यक्ष ओलीलाई कसैले पशुपतिमा सुन भनेर पित्तलको जलहरी लगाउनु भयो भन्ने कुरा पनि सुनिन्छ नि भन्ने एउटा मामुली प्रश्न सोद्धा पनि एमालेले संसद बैठक भाँड्छ। माइक खोसेर सभामुखलाई हान्नेदेखि संसदमा तोडफोडसम्ममा एमाले सहभागी छ।
9 महिनासम्मको संसद अवरोधदेखि लगातार 58 दिन लामो भाँडभैलोमा पनि एमालेकै नाममा रेकर्ड कायम छ। सरकारमा हुँदा नचाहिँदा काम गरेर बसी खान नदिने, मुड चल्दा संसद नै विघटन गर्ने, प्रतिपक्षमा हुँदा ससाना कुरामा पनि संसद अवरोध गरेर भाँडभैलो गर्ने काम एमालेले गर्दै आएको छ। हामी यो दाबी गरिरहेका छैनौँ कि सरकारले गजबको काम गरिरहेको छ, यसकारण एमाले मौन बस्नुपर्छ। हुन सक्छ सुन तस्करीमा गृहमन्त्री र अर्थमन्त्रीकै सेटिङ छ, यस्तो नहुन पनि सक्छ। अनुसन्धान हुनुपर्छ, तर संसदीय समितिले नै अनुसन्धान गर्दा पनि अर्थमन्त्री र गृहमन्त्रीमाथि निष्पक्ष अनुसन्धान हुन्छ भन्ने ग्यारेन्टी छँदै छैन। यति समूहलाई गोकर्ण रिसोर्टको जमिन दिन, गिरिबन्धु टी स्टेटको जमिन साँडफेड गर्न, कानुन संशोधन गर्ने प्रयास गर्ने जस्ता नीतिगत भ्रष्टाचारमा त एमाले अध्यक्ष ओली आफै संलग्न हुनुहुन्थ्यो। यी नजिरहरूले भ्रष्टाचारमा सरकारमा बसेकाहरू नीति हेरफेर गर्छन् भन्ने प्रश्न छ। अनि अहिले सुनमा मात्रै कहिल्यै नभएको काम भइरहेको भनेर सधैँ संसद अवरोध गरिनु न्यायोचित भएर? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। केही महत्त्वपूर्ण फलोअप विषय र केही नयाँ विषयहरू पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। र आजको कार्यक्रममा 100 किलो सुन प्रकरणको विशेष फलोअप रिपोर्ट प्रस्तुत गर्दैछौँ। सुनको एकिन परिमाण पत्ता लगाउन जोख्ने गाल्ने काम सुरु भएको छ र यता सुन प्रकरणमै नाम जोडिएका कृष्णबहादुर महरासँग पनि आजको कार्यक्रममा प्रत्यक्ष रूपमा संवाद गर्ने प्रयास गर्नेछौँ। र यस्तै कोसीमा सांसदहरूलाई सित्तैमा इन्डक्सन चुल्हो वितरण गरिएको विषय पनि आजको कार्यक्रममा देखाउँदैछौँ। लाजमर्दो भएपछि 2 जना सांसदले चुल्हो वितरण फिर्ता गरेका छन् र यसबारे थप कुराकानी पनि आजको कार्यक्रममा गर्दैछौँ। यस्तै गौर नरसंहारको फलोअप रिपोर्ट र नक्कली छोरा खडा गरी आफ्नै दाजुभाइले सम्पत्ति हडप नगरेको प्रपञ्चबारेको एक विशेष रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। यसबाहेक अन्य विषय पनि समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासो छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660122424 एन्सेल नम्बर रहेको छ 9801572424 प्रत्यक्ष रूपमा तपाईँले कल गरेर हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो समस्या गुनासाहरू राख्न सक्नुहुनेछ। आउनुहोस् ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, बर्खामा पानीपुरी र चटपटे जस्ता खुला रूपमा उपभोग गरिने खाद्य वस्तुको बिक्रीमा रोक लगाउन काठमाडौँ महानगरले गरेको प्रस्ताव ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 90%ले तालीमा र 10%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् काठमाडौँ महानगरले गरेको प्रस्ताव ठिक छैन भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। गोरखाकी राममाया शाहीको घरमा पुस्तौँदेखि पूजा हुँदै आएको टल्किने ढुङ्गा क्वार्ट्ज क्रिस्टल शाही परिवारबाट खोसेर बिना क्षतिपूर्ति गोर्खा दरबारमा राख्ने सरकारको निर्णय न्यायोचित छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसन मार्फत ताली र गालीमा भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, सुन तस्करी प्रकरणमा एकपछि अर्को व्यक्ति पक्राउ पर्ने क्रम जारी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करीको अनुसन्धान जरैसम्म पुगेर हुनेछ, अनुसन्धानमा तानिने कसैलाई पनि उन्मुक्ति दिइने छैन भनेर भन्दै आएका छन्। तर आफ्नै पार्टीका उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा राहुललाई जोगाएको आरोप माओवादीमाथि लागिरहेको छ। आफ्ना नेता कार्यकर्ता जोगाएर अरूमाथि अनुसन्धान गर्ने पक्षपातपूर्ण व्यवहार सरकारले गरिरहेको आरोपका बीच मंगलबार प्रधानमन्त्रीले भनेका छन् सुन प्रकरणमा महरालाई पनि प्रतिवादी बनाइनेछ। यसअघि महरालाई पार्टीभित्र सोधपुछ गरेर औपचारिकता पूरा गर्ने संकेत जस्तो देखिन्थ्यो। यता 100 किलो भनिएको सुन 60 किलो 716 ग्राममा झरेको छ। हेरौँ सुन प्रकरणको पछिल्लो घटनाक्रम सम्बन्धी समेटिएको यो रिपोर्ट। सुन तस्करी प्रकरणको अनुसन्धान जारी रहेका बेला थप 3 जना चिनिया नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा चिनिया नागरिक झाओ हुई, जाङ जोङछ्याङ र ताङजिङ रहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। सुन तस्करी प्रकरणमा हालसम्म पक्राउ पर्नेको संख्या यो सँगै 23 पुगेको छ। 100 केजी भनिएको सुन जोग्दा जम्मा 60 केजी।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद सुन गालेर जोग्दा 60 किलो 716 ग्राम भएको छ। नेपाल राष्ट्र बैङ्कको टक्सार महाशाखा अनुसार ब्रेक्सुबाट छुट्याइएको सुन गालेर जोग्दा 60 किलो 716 ग्राम भएको हो। गाल्नु अघि यो सुन 60 किलो 789 ग्राम थियो। गाल्दाखेरि सुन 73 ग्राम घटेको छ। सिआइबी राजस्व नेपाल राष्ट्र बैङ्क र टक्सार कार्यालयका प्रतिनिधिको रोहबरमा सुन गालेर जोखिएको हो। बरामद भएको झण्डै 26 दिनसम्म नेपाल राष्ट्र बैङ्कको टक्सार महाशाखामा थन्किएर बसेको थियो। राजस्व अनुसन्धान विभागले 379 मङ्गलबाट सुन सहितको 155 किलो ब्रेक्सु बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको ब्रेक्सु भित्र लुकाएर सुन ल्याएको पाइएको थियो। त्यसबेला ब्रेक्सु सहितको तौल लिइएको थियो। सुन प्रकरणको अनुसन्धान 19 दिनसम्म गरेर राजस्व अनुसन्धान विभागले थप छानबिनको जिम्मा सिआइबीलाई लगाएको थियो। सिआइबीले सङ्गठित अपराध र राजस्व छलीको कसुरमा सुन प्रकरणको अनुसन्धान गरिरहेको छ। महरा भन्छन् सुन तस्करी प्रकरणमा अनुसन्धान गर्न बोलाउँदैनन्, म के गरौँ? यता विद्युतीय चुरोट अर्थात् भेपभित्र 9 किलो सुन लुकाएर ल्याउने तस्करसँगको साँठगाँठमा नाम जोडिँदै आएका नेकपा माओवादीका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महराले सुन तस्करी प्रकरणको अनुसन्धानमा सघाउन आफू तयार रहेको बताएका छन्। मङ्गलबार दाङमा पुगेका महराले आफूलाई जोडेर आएका विषयमा प्रश्न पार्दै अनुसन्धानका लागि बोलाउनुस् भनेको तर सम्बन्धित निकायबाट आफूलाई नबोलाएको दावी गरेका छन्। महराले सुन तस्करी प्रकरणमा नाम जोडिएका चिनिया व्यापारी डोजिङ वाङलाई 10 वर्ष अघिदेखि फलफुल व्यापारीका रूपमा मात्र चिनेको पनि बताएका छन्। एकजना वाङ भन्ने मान्छे चाइनिज मान्छे जुन 10-15 वर्षदेखि नेपाली बस्छन्, उनी नेपाली पनि बोल्छन् र उनीसँग मेरो चिन्जानी 10-15-12 वर्षदेखि करिब भेटेकै छ, भएकै छ। उनी यो यहाँ पन्टाङ पनि आछन्, त्यसले रोल्पा विभिन्न ठाउँमा भेटे पनि छन्। उनी फलफुल व्यापारी हुन्। महरा र उनका छोरा राहुलले तस्करसँग 256 पटक संवाद गरेको सिआइबीको प्रतिवेदनमा उल्लेख छ। सुन तस्करसँगको संवाद र चिनजान भएको तथा पक्राउ परेको सुन छुट्याउन विमानस्थल भन्सार कर्मचारीलाई भनसुन गरेको भन्दै आरोप लागेका महराले यसको प्रतिवाद गरिरहेका छन्। यद्यपि मङ्गलबार भने उनले भन्सारका कर्मचारीलाई फोन गरेर कानुन अनुसार छोड्न मिल्छ भने छोड्नुहोस् भनेको स्वीकार गरेका छन्। चुरोट इलेक्ट्रिक चुरोट भेपको सामा आछ भन्सारमा छोड्दैन मात्र मैले के भन्यो भने के इलिगल सामना हो र भने लिगल होइन, लिगल हो भने के प्रब्लम हो? त्यस कारणले मैले भन्सारका साथीहरूसित कुराकानी गरेर यो लिगल सामना हो भने समस्याको कानुन अनुसार काम गर्नु होला अथवा के गर्नुपर्छ, रोक्नुपर्ने रोक्नु, छोड्नुपर्ने छोड्नु, फिलाम गर्नुपर्ने जे गर्नुपर्ने कानुन अनुसार गर्नु, यही यति हो। महराले विज्ञप्ति जारी गरेर यस विषयमा खण्डन गर्दै आएका छन्। आफूमाथि निरन्तर प्रहार भएपछि मङ्गलबार महराले सिआइबीका केही अधिकारीहरूसँग भेट गरेको खुलाएका छन्। अनुसन्धानको दायरामा ल्याउने सम्मको प्रमाण हुँदाहुँदै पनि महराका बाबु छोरामाथि किन अनुसन्धान नगरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि समेत प्रश्न उठेको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ नेकपा माओवादीका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई। उहाँ दाङबाट फर्कने क्रममा हुनुहुन्छ, बाटोमा हुनुहुन्छ। फोन सम्पर्क भयो भने म यसबारे बोल्छु, तपाईँहरूसँग कुराकानी गर्छु भनेर केही बेर अघि मात्रै भन्नुभएको थियो। तर अहिले उहाँको फोन त लागिरहेको छ तर फोन उठिरहेको छैन। मलाई जानकारी प्राप्त भएअनुसार उहाँसँग जोडिएका धेरै प्रश्नहरू छन्। खास गरी यो प्रकरणमा उहाँको कनेक्सन के हो, यसको वास्तविकता के हो भन्ने प्रश्न हामीले हाम्रो तर्फबाट सोध्नुपर्ने थियो। आम नागरिकको तर्फबाट यी प्रश्नहरू उठिरहँदा उहाँ समक्ष यो प्रश्न हामीले राख्नुपर्ने थियो र उहाँले बोल्छु पनि भन्नुभएको थियो। तर उहाँले अहिले फोन उठाइरहनु भएको छैन र आगामी दिनमा यसको जवाफ पक्कै पनि लिनेछौँ। र म अनुरोध गर्न चाहन्छु कि उहाँलाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास फेरि पनि गर्नका लागि म हाम्रो मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। उहाँसँग फोन लाग्यो भने हामी कार्यक्रम अवधिभर कुराकानी पक्कै पनि गर्नेछौँ। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। कोशी प्रदेशका सांसद मन्त्रीहरूका लागि सधैँ दसैँ सधैँ तिहार जस्तो छ। प्रदेशका जनताको जीवनस्तर कुन हदसम्मको छ भन्ने कुरामा कोशीका सांसद मन्त्री प्रष्ट जानकार छन्। तर उनीहरूको ध्यान आफ्नै लागि सेवा सुविधा थप्नेमा केन्द्रित छ। केही अघि कोशीमा प्रत्येक सांसदलाई जनही 1 लाखको ल्यापटप बाँड्ने प्रयास भएको थियो। दर्शकहरूलाई जानकारी दिइहालौँ कि सांसदहरूले जुन प्रकारको काम गर्छन् त्यस्तो काम गर्न 30-40 हजारको ल्यापटप नै काफी हुन्छ। ल्यापटप प्रकरणपछि अहिले विद्युतीय इन्डक्सन चुल्हो
तर सांसदहरूले लिन थालेका छन्। एउटा सांसद मन्त्री र ठुलाबडा कर्मचारीहरूलाई बाँड्न भनेर कोशी सरकारले 1 करोडमा 613 थान इन्डक्सन किनेको थियो। आफ्नो हातमा सरकारी ढुकुटी हुँदा नेताहरूले चुलो पनि आफ्नै पैसाले चाहिँ नकिन्ने रहेछन्। केही समयदेखि कोशी प्रदेशका सांसदहरूको काम उत्पात मचाउने र तमासा देखाउने मात्रै भइरहेको छ। पछिल्लो इन्डक्सन चुलो प्रकरण के हो त? यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ कोशी प्रदेशका खानेपानी सिंचाई तथा ऊर्जा मन्त्री प्रदीप कुमार सुनवारलाई। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद धन्यवाद। अब तपाईँको मन्त्रालयले सांसदहरूलाई सरकारी कोषबाट सित्तैमा विद्युतीय चुलो दिन थालेछ। तपाईँहरूको दृष्टिमा सरकारी अनुदान पाउन योग्य वा भनौँ अब यो पछाडि पारिएका वर्ग भनेको कोशी प्रदेशमा त्यहाँका सांसद र उच्च तहका कर्मचारी नै हुन्, किन यस्तो निर्णय गर्नुभयो? अब यसमा के छ भन्नुहुन्छ भने यो त्यही 79-80 को बजेटमा हजुर कतिको नेपाल सरकारको केन्द्रदेखि तलसम्म ऊर्जालाई तपाईँको विद्युतलाई आफैले उत्पादन गरेको बिजुलीलाई बढीभन्दा बढी खपत कसरी गर्न सकिन्छ भन्ने कार्यक्रम अन्तर्गत हजुर यो चाहिँ केन्द्रदेखि स्थानीय तहसम्म प्रदेशसँग हुँदै आएको रहेछ। यसमा 78-79 को पनि बजेट राखेको रहेछ। यसमा त्यस पछाडि 79-80 को पनि बजेट अन्तर्गत 1 करोड पैसा राखेको रहेछ। हजुर अब त्यसमा चाहिँ उहाँहरूले तपाईँको चाहिँ लक्षित वर्ग चाहिँ अब त्यसमा चाहिँ 94 त्यसमा चाहिँ टेन्डर कल गरेर 95 लाख समथिङको 613 थान इन्जेक्सन चुलो किनिएको रहेछ। हजुर अब यो चाहिँ तपाईँको विगतमा चाहिँ निर्णय चाहिँ विगतको सरकारले गरिसकेको अवस्था थियो र अब म आउँदाखेरि चाहिँ यो चाहिँ निर्णय भएर पनि वितरण भइसकेको अवस्था थियो। तर हेर्नुहोस् है, प्रश्न के उठिरहेको छ भने कोशीमा जताततै कतै गुइठा बालेर खाना पकाउन बाध्य छन् जनताहरू, कतै जङ्गलबाट हैरान गरेर दाउरा ल्याएर खाना पकाउँछन्। सहरमा बस्ने अझ भनौँ राम्रो सेवा सुविधा राज्यबाटै प्राप्त गर्नेहरूका लागि चाहिँ सित्तैमा यो सरकारी खर्चमा इन्डक्सन दिँदा यो लाजब मर्दो भएन भन्ने प्रश्न पनि उठिरहेको छ मन्त्रीज्यू। अब त्यो त हामीले भन्ने कुरा होइन, विगतको सरकारले विगतको मन्त्री परिषदमा र विगतको मन्त्रीज्यूलाई तपाईँको सोध्ने कुरा होइन। अब यसले चाहिँ खासै मैले चाहिँ सोद्धाखेरि किन यस्तो गरेर चाहिँ तपाईँको चाहिँ वितरण गरेको अथवा लक्षित गरेर किन चाहिँ तपाईँको चाहिँ त्यसलाई सिर्जना गरेको भनेर म आइसके पछाडि मैले चाहिँ सोधेँ। हजुर अब यसको चाहिँ कुरा के हो भनेर मैले सोद्धाखेरि तपाईँको उहाँले टेन्डर प्रक्रिया अन्तर्गत टेन्डर प्रक्रिया पूरा गरेर त सामान किनिसकेर वितरण गरिसकेको तपाईँको अवस्था थियो। मन्त्रीज्यू, त्यसको विधिमा एकैछिन है, त्यसको विधिमा हामीले कुनै पनि किसिमको प्रश्न गरेका छैनौँ। तर जुन ढङ्गबाट राज्यबाट यो इन्डक्सन चुलो पनि नछाड्ने खालको जुन प्रवृत्ति देखियो नि, यसलाई लिएर हामीले प्रश्न गरिरहेका छौँ। किनभने विगतका सरकारले गरेको निर्णय भनेर तपाईँले छुट पाउने अवस्था छैन मन्त्रीज्यू। विगतको सरकारले गरेको निर्णय हो। अब विगतमा के गरे कसो गर्यो भन्ने विषयलाई मैले तपाईँले करेक्सनको रूपमा लिएको छु, यसलाई चाहिँ एउटा पाठको रूपमा सिकेको छु। तपाईँले छुट पाउनुहुन्न नि त, तपाईँले छुट पाउनुहुन्न। मन्त्रीज्यूले विगतमा गरेको सरकारले यो गरेको निर्णय हो भनेर अहिले छुट पाउनुहुन्न, किनभने तपाईँ भनेको अविच्छिन्न उत्तराधिकारी, अहिले यो पदमा तपाईँ हुनुहुन्छ। अविच्छिन्न अधिकारी भनेको तपाईँको विगतको सरकारले गरेको निर्णय उल्टाउँदै अनि अर्को निर्णय पल्टाउँदै गर्ने होइन। मैले खालि तपाईँको त्यो चाहिँ कुरालाई करेक्सन गर्ने हो। अब आउने मेरो कार्यक्रममा आयो भनेदेखि तपाईँको चाहिँ मैले करेक्सन गर्ने हो त्यसलाई, होइन? हजुर। अब विगतको कार्यक्रमलाई चाहिँ मैले चाहिँ उसलाई मन्त्रीलाई करेक्सन गर अर्कोलाई करेक्सन गर भन्ने चाहिँ संस्थाहरू अरू छ, त्यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान अरू अनुसन्धान, त्यसलाई चाहिँ तपाईँको मैले मन्त्रीले अनुसन्धान गर्ने त होइन। त्यसले गर्दाखेरि के कुरा हो भनेदेखि त्यसलाई चाहिँ पब्लिसिटीमा आयो, त्यसलाई तपाईँको चाहिँ अरूले गर्ने कारवाही गर्ने के गर्ने भन्ने विषयमा उहाँहरूले गर्ने। मैले खालि अनियमितता नै भएको छ त्यसलाई चाहिँ सोझो कुराले वितरण गरेको हो भनेदेखि त्यो हो। अब आउने कार्यक्रममा मलाई चाहिँ तपाईँको चाहिँ के कुरा भयो भने यो कुरा चाहिँ तपाईँको गलत भएको रहेछ भन्ने कुराको मलाई महसुस भएको छ। मैले आउने कार्यक्रममा करेक्सन गर्छु। अनि इन्डक्सन बुझेर घर लैजाने मध्ये 2 जना सांसदले फिर्ता पनि गर्नुभएको कुरा छ, होइन? अब यस्तो गर्ने सांसदहरूलाई कति साथीहरूले त्यो अत्याउने दत्याउने गरेका छन् बिचरा। अब के नै पो हुन्छ कि अब 10,000 को चुलो 13 गरेको चुलो फर्केर अथवा नभए बाँध्ने नै जाने हो कि भन्ने जस्तो साथीहरूले अत्याएको कारणले त्यो त। मेरो प्रश्न पूरा गर्न दिनुहोस्, मेरो प्रश्न सुनिदिनु होला। यो 2 जना सांसदले फिर्ता गर्नुभएको अवस्था बारे हामीलाई जानकारी प्राप्त भयो। अब यस्तो गर्ने सांसदहरूलाई तपाईँ सरकार विरोधी भन्न रुचाउनुहुन्छ कि अथवा अरू केही भन्न रुचाउनुहुन्छ त? किनभने उहाँहरूले त सरकारको प्रोग्राम अस्वीकार गर्नुभयो। उहाँहरूले व्यक्तिगत स्वतन्त्रको कुरा हो त्यो, कुनै सांसदको हुइप लाग्ने पनि होइन, कुनै सांसदले कुनै चाहिँ तपाईँको मनलाई बोलेर कसैले हुइप लाग्ने कुरा उहाँ व्यक्तिगत स्वतन्त्र कुरा, लाने लाउने नलाने कुरा त व्यक्तिगत स्वतन्त्र कुरा। लिन्छु लिँदिनँ भनेको
त्यो के सोध्नु कुरा हो। तर सरकारले दिएको इन्डक्सन चुलो हामी लैजाँदैनौँ भनेर फिर्ता गर्नु भनेको त सरकारले गरेको कार्यक्रमलाई त यो असफल पार्न खोजे जस्तो अर्थ लाग्दैन। कतिजना लाँदैन, अब कतिजनाले कतिले नलाने हो। मेरो मन्त्रालयमा थुपारेर ल्याएर कसरी फिर्ता ल्याइसकेपछि अनि त्यसको कुरा म गर्छु। यसलाई चाहिँ कसरी लिनु भएको छ त तपाईँले? उहाँहरू सरकार विरोधी हो कि अथवा के हो त? यो त सरकारले गरेको कार्यक्रमलाई फेल बनाउन खोजे जस्तो अर्थ लाग्छ। कार्यक्रम नीति बनाएर बाँड्यो, हजुर लग्यो। अहिलेसम्म हाम्रो मन्त्रालयमा कहीँ फिर्ता आएको छैन, हजुर फिर्ता आएको रेकर्ड छैन। उहाँको व्यक्तिगत तपाईँको स्वतन्त्र कुरा हो। यो सबैले हामीले फिर्ता गर्छौँ सरकारलाई नै भनेर फिर्ता ल्यायो भने अनि सरकारले सोध्छ। भनेको अहिलेसम्म दुईजनाले फिर्ता गरेको कुरा सत्य होइन त? छैन छैन, मलाई थाहा छैन त्यो कुरा। मलाई त मौका फिर्ता आएको छैन, मन्त्रालय फिर्ता आएको छैन। सूचना अधिकारीले दुईजनाले फिर्ता गर्नुभएको भन्ने कुरा हामीले जानकारी प्राप्त भएको छ। छैन छैन, त्यो चाहिँ संसद सचिवालय मार्फत दिएको रहेछ, क्याबिनेटको मार्फत छ होला। हजुर, मन्त्रालय मार्फत दिँदाखेरि संसद सचिवालयले दिएको होला। अब त्यसको संसद सचिवालयको उयो होला, सांसदहरूलाई दिने कुरा अब त्यो मन्त्रालयमा बुझाउन गएका छैन कसैले पनि। ठिक छ। अब कोशीमा यसअघि ल्यापटप प्रकरण पनि आएको थियो होइन? यो प्रकरणले पनि खुबै चर्चा पायो। चौतर्फी विरोध भएपछि त्यो कार्यक्रम अघि बढ्न सकेन। अब यसपटक इन्डक्सन चुलोको कुरा पनि आएको छ। ग्यासभन्दा इन्डक्सन ठिक भनेर सन्देश दिन यसो गरिएको भन्ने कुरा पहिलेका मन्त्रीज्यूले गर्नु पनि हुन्थ्यो। सोही अनुसार यो कार्यक्रमलाई उहाँले कार्यान्वयन पनि गराउनु भयो। अब सन्देश दिने नाममा सरकारी खर्चमा चुलो समेत सरकारलाई किनाउनु त यो राम्रो भएर मन्त्रीज्यू तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ के हो म जान्न चाहन्छु। व्यक्तिगत रूपले तपाईँको त के गर्न सक्छ? सामूहिक कानुन नियम नेपालको चाहिँ संविधान सम्मत कानुन सम्मत ऐन सम्मत गर्ने हो। हजुर, त्यसलाई अवश्य नै तपाईँको त अङ्गको रूपले तपाईँको विगतको सरकारले तपाईँको नियम सम्मत गरेको कार्यक्रम त्यतिखेर चुलोको विषय र ल्यापटपको विषय फरक छ। ल्यापटपको विषय टेन्डर तपाईँको आह्वान भएको विषय त्यतिखेर तत्कालै तपाईँ टेन्डरै नगर भन्ने विषय भयो होइन? हजुर। अब यो कुरो चाहिँ हामीले टेन्डर गरेर तपाईँको चाहिँ किनेर वितरण गरिसकेको कुरा पनि थाहा थिएन। हामी बल्ल सरकारमा आयो अनि थाहा भयो। अनि अब यो सबै सांसदले इन्डक्सन पाउँदा तपाईँ स्वयंले पनि पाउनुहुन्छ। तपाईँले चाहिँ इन्डक्सन लैजानुहुन्छ कि लैजानुहुन्छ? के छ, लग्नु भयो कि के छ त? होइन, मलाई त्यो इन्डक्सन खाएको छैन। म आफै किनेर बालिरहेको छु, म आफै गरिरहेको छु। मलाई त्यो इन्डक्सन खाएको छैन। इन्डक्सन कसैले लैजानु भनेर भनेको पनि छैन मलाई त। तपाईँले लिनु भएको छैन? छैन छैन, मलाई भनेको पनि छैन, लिएको पनि छैन। ठिक छ। मेरो अन्तिम प्रश्न अब तपाईँलाई के भने मन्त्रीज्यू, सरकारले इन्डक्सन चुलो अन्य विद्युतीय उपकरण बनाउने उद्योग नेपालमै खोल्न लगानीकर्ताहरूलाई चाहिँ आकर्षित गर्ने, कर छुट दिने, जग्गाको प्रबन्ध गरिदिने, प्रशासनिक झन्झट हटाउने आदि गर्नुपर्ने होइन र? खास गरी यो कुरा त सरकारले गर्नुपर्ने हो नि। नीतिमा काम गर्नुको सट्टा चाहिँ तपाईँहरूलाई चाहिँ खरिदमै बढी रुचि देखिए जस्तो पनि देखिन्छ। अब हामी त भर्खर सरकारमा आउँदै त्यसको विषयमा हामी सोध्दैछौँ। हजुर, अब यो विषयमा त्यसो गर्नु हुन्थ्यो कि हुँदैन भन्ने विषयमा चाहिँ त्यो निवर्तमान सरकारलाई सोध्नु पर्ला। हजुर, तपाईँले यसमा आफ्नो धारणा चाहिँ दिन सक्नुहुन्न व्यक्तिगत रूपमा? केही छैन यसको विषयमा भनेको हामी करेक्सन गर्छौँ। यसको विषयमा केही कुरा आयो, अब आउने कार्यक्रममा हामी सरकारमा छौँ। अब आउने कार्यक्रममा हामीले यही सरकारले कन्टिन्युटी गर्यो भनेदेखि हामी त्यसलाई सोचेर तपाईँको त्यसलाई चाहिँ करेक्सन गरेर सबैसँग छलफल गर्छौँ। न त विगत सरकारको धारणा त हामीले के थाहा त? हजुर, किन बाँड्यो, किन लियो, उहीसँग सोध्न थाहा भएछ। ठिक छ। त्यसो भए मेरो अन्तिम प्रश्नको जवाब दिनु होला। म यो जान्न पनि चाहन्छु, धेरै जनताले जान्न पनि चाहन्छन्। अब यो चुलो वितरण गर्ने कार्यक्रम सफल होस् भन्ने चाहना तपाईँको छ कि छैन त? यति त बताइदिनुहोस्। यसलाई चाहिँ तपाईँको चाहिँ असल हो होइन भन्ने कुरा पनि तपाईँको चाहिँ कानुनी कुरा पुऱ्याएको छ कि छैन भन्ने कुरा चाहिँ कानुनमा हाम्रो प्रश्नै छैन, विधिमा हाम्रो प्रश्नै छैन। नैतिकताको प्रश्न हो यो। सित्तैमा चाहिँ यो चुलो वितरण गर्ने कार्यक्रम सफल होस् भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन मन्त्रीज्यू? बुझेँ मैले तपाईँको चाहिँ त्यो कुरालाई तपाईँको चाहिँ करेक्सन गर्ने, त्यसको चाहिँ वैकल्पिक बाटाहरू के हुन्छन् सक्ने भन्ने विषयमा म सचेत छु। त्यसको करेक्सन गर्न म तयार छु। हजुर, तर विगतमा गरेको कुरा त हो होइन भन्ने कुरा त त्यसलाई सोध्ने हो नि त। ठिक गर्ने भन्ने कुरा त्यो सम्मति निकाय सोध्नु। तपाईँलाई चाहिँ सोध्न नपाइने होइन? उहाँले गरेको कुरा उहाँलाई ठिक लाग्यो भने मैले त्यो गलती हो भनेर चाहिँ कसरी भन्ने त? उहाँले ठिक लाग्यो भने त उहाँको राइटको कुरा हो नि। आज त मन्त्रीज्यू तपाईँलाई सोध्ने हो। तपाईँ अब बालबाल मन्त्री हुनुहुन्छ, हामीले देख्ने सरकार तपाईँ हो। तपाईँलाई प्रश्न सोधेर कसलाई सोध्ने त? अब कहाँ पूर्वलाई सोधिरहनु? बुझ्ने त अनि योभन्दा अगाडि चाहिँ कोही मन्त्री थिएन, त्यो खाली मात्र थिएन। मुख्यमन्त्री थिएन त्यहाँ, त्यो बाँड्ने बेलामा मुख्यमन्त्री थिएन, मन्त्री थिएन त्यो कार्यक्रम बनाउने बेलामा। सर, आजको दिनमा सरकार भनेर हामीले तपाईँलाई चिन्ने कि पूर्वलाई चिन्नेलाई भन्नुहोस् त? बुझेँ त, सरकार त कन्टिन्यू चल्छ नि त। सरकार त कति बेला जान्छ नि आउँछ नि सरकार त आइरहेको छ गइरहेको छ नि त। सरकार त आउने क्रम त जारी छ। हस्, तपाईँ बडो न्युट्रल भएर जवाब दिनुभयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू। हस्, धन्यवाद।
दर्शकहरू यो विषयमा हामीले मन्त्रीज्यूसँग कुराकानी गऱ्यौँ। उहाँबाट स्पष्ट रूपमा जवाफ नपाइए पनि सम्बन्धित सरकारवाला अन्य निकायको गम्भीर रूपमा ध्यानाकर्षण होस्। नैतिकताको प्रश्न हो, विधि पद्धतिमा हाम्रो प्रश्न छैन, कानुनमा हाम्रो प्रश्न छैन, प्रक्रियामा प्रश्न छैन, तर नैतिकतामा हाम्रो प्रश्न यति बेला उठेको थियो र जनताले पनि यही प्रश्न गरिरहँदा हामीले सम्बन्धित अहिलेका मन्त्रीज्यूलाई यो प्रश्न राखेका मात्रै हौँ। यो विषयलाई फेरि पनि हामी फलोअप गर्छौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। यति बेला भने कोही दर्शक हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ आफ्नो गुनासोसहित। कहाँबाट हुनुहुन्छ, के समस्या पर्नुभयो, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? कहाँबाट जोडिनु भयो? यहाँहरू धेरैजना देखिरहेको छु मैले। सर हामी साउदी अरबबाट हो सर। साउदी अरबबाट तपाईँहरू के समस्या पर्नुभयो? सर हामीलाई चाहिँ नेपालबाट यहाँ डाइरेक्ट कम्पनी भनेर पठायो सर। यहाँ आएपछि सप्लाई कम्पनीमा हालिदियो अनि काम पनि दिएको छैन सर। प्लस बस्ने खानेको पनि सुविधा राम्रो भएन सर। तपाईँहरूले काम पाउनु भएको छैन? कति समय भयो त्यहाँ जानुभएको? हामी आएको 1.5 महिना भयो सर। हामी आएको त हजुरहरूसँग हामी आएको 1.5 महिना भयो। यो पशुपति एचआर मेन पावरबाट आएको। हजुर। अनि पशुपति एचआर मेन पावरबाट आएको 1.5 महिना भयो। खाना साना छैन, यतिकै झुल्याइमै रहेछ। न बेसी सेलरी पनि हालिदिँदैन, खानाहरू केही दिँदैन। हामीलाई त हजुरहरूले सहयोग गरेर जसरी भए पनि नेपाल निकालिदिनु पर्यो भनेर नि हजुर। अनि 1.5 महिनामा तपाईँहरू त्यतिकै कोठाभित्रै बसिरहनु भएको छ? काममा जानु भएको छैन? के कामका लागि जानु? छैन गएको छैन सर। यस्तै समस्या भनेर चाहिँ काममा गएकै छैन। हजुर। गाह्रो भनेर के कामका लागि जानुभएको हो? श्रम स्वीकृति गर्नुभएको थियो कि थिएन? हामी क्लिनरमा भनेर आएको। हजुर। क्लिनरमा भनेर आएको अनि काम पनि लगाएको छैन। यहाँ खाना ओर्न पनि समस्या बनाएको छ। यहाँ तपाईँको सुत्ने ठामै छैन। रातभरि बस्नुपर्छ त्यति। अनि त्यो भएर उता बाहिर गएर लड्नुपर्छ। यहाँ सबै यहाँ भएको रुम सबै प्याक हुन्छ, सुत्ने ठामै छैन। अनि श्रम स्वीकृति गरेरै जानुभएको हो तपाईँहरू? सबै हो गरिवरीको। अनि मेन पावर कम्पनीलाई कति पैसा बुझाउनु भएको थियो एकजनाले? मेन पावर हामीले यहाँ सबैजनाले कुनैले 2 लाख बुझाउनु भएको छ, कुनैले 1.65, कुनैले 70, कुनैले 30 त्यसरी बुझाउनु भएको छ। अनि अब त्यहाँ सप्लाई कम्पनीमा काम लगाउने भनेपछि तपाईँहरू काम गर्न नमानेर त्यहाँ काम नगर्नु भएको हो कि अथवा तपाईँहरूलाई काम नै दिइएन के हो? काम गर्न नमानेर होइन सर, हामीलाई कामै दिएको छैन। कामै दिएको छैन। अनि के भन्छ त मेन पावर कम्पनी? इन्टरभ्यू भन्छ 4-5 तिर डुलाइसक्यो। इन्टरभ्यू भन्छ ल्याउँछ रुममा फालिदिन्छ, इन्टरभ्यू भन्छ ल्याउँछ रुममा फालिदिन्छ। हजुर। अहिलेसम्म काम केही पनि दिएको छैन। अनि नेपालमा मेन पावरलाई भनौँ है वैगत कुरा नगर भन्छ मेन पावरमा भनौँ भने। हजुर। अनि हामीलाई यसरी राखेको के सेलेरीहरू के दिन्छ कि के गर्छ भनेर हामीले जस्तो मेन पावरमा कुरा राख्यो भने त वैगत कुरा नगर भन्छ सर। काम पनि नदिने, तलब पनि नदिने, केही कुरा पनि भएको छैन। कहिलेदेखि काम लगाउँछु भन्ने पनि जवाफ आएको छैन, केही पनि छैन। त्यसो भए अन्यलमा हुनुहुन्छ तपाईँहरू? अन्यलमा छौँ सर। हामीलाई चाहिँ उद्धार गरिदिनु पर्यो सर। कतिजना हुनुहुन्छ तपाईँहरू? हामी आएको चाहिँ सर 24 जना हो सर होइन? हजुर। अनि हामीभन्दा अगाडि आएको चाहिँ यहाँ साथीहरू चाहिँ 10 जना हुनुहुन्छ। यो अहिले ग्रुप बोलिरहेको साथीहरू 10 जना हुनुहुन्छ। हामी 24 जनालाई काम पनि दिएको छैन। प्लस आएको हामीभन्दा अगाडि आएको 10 जनालाई काम दिएको छैन। अहिले आएको 1 महिना 15 दिन भयो उहाँहरू आएको चाहिँ। आज बल्ल यहाँ आउनु भएको छ हामी बाटामा। तपाईँहरू सबैजना एउटै कम्पनीबाट जानुभएको हो? हामी एउटै कम्पनीमा आएको हो। हामीलाई चाहिँ गल्फ भिजन भनेर यहाँबाट पठाएको। यहाँ उहाँबाट नेपालबाट यहाँ उहाँबाट आइसिएससी फेरि कम्पनीको नाम चाहिँ अर्कै नाम रहेछ। फेरि यहाँ आइसिएससी छ सुमिट कम्पनी भनेर पठाएको। यहाँ आइसिएससी गल्फ भिजनमा पारिदियो हामीले सर। सप्लाई कम्पनी हो। अब भोलि इन्टरभ्यू भनेर लग्ने, पर्सि इन्टरभ्यू भनेर लग्ने, कामै नलग्ने, 10 दिन भन्ने 15 दिन भन्ने निकै काममा। हस्, तपाईँहरूले आफ्नो समस्या राख्नु भएको छ। हामी सम्बन्धित मेन पावर कम्पनीका सञ्चालकसँग सोध्नेछौँ र यो विषयलाई गम्भीरतापूर्वक हाम्रो पनि ध्यान आकर्षण भएको छ। सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउनेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। सुरक्षित रहनुहोला। तपाईँहरूलाई हाम्रो टिमको तर्फबाट, न्युज 24 टेलिभिजनको तर्फबाट तपाईँहरूलाई मद्दत गर्ने कोसिस हामी गर्नेछौँ। सर एक मिनट होल्ड गर्नुहोस्। हामी पनि स्काई मेन पावरबाट आएको शम्भु मार्गबाट तपाईँको 2 महिना भइसक्यो। हामीले अर्को कम्पनीमा ल्याएर छोडेको छ। हाम्रो कम्पनीले रिसिभ पनि गर्दैन। हाम्रो मेन पावरले फोन गर्दाखेरि उल्टै फर्काउने काम गर्नुहुन्छ।
आरामको कम्पनीमा भनेर लगाएको हामी अहिले दमाम छ हाम्रो स्काई मेन पावरबाट पठाएको तपाईँको न हामीलाई 24 जनाको ग्रुप छ हामी पनि अर्कै कम्पनी यहाँ हामीलाई अर्को कम्पनीमा ल्याएर छोडेछ कम्पनीले रिसिभ गर्न आउँदैन विद्युत चाहिँ हाम्रो ए हुन्छ भनेपछि दुईवटा मेन पावर कम्पनीबाट हुनुहुन्छ तपाईहरु त्यहाँ दुईवटा मेन पावर कम्पनी यो स्काई मेन पावर भन्ने यो शम्भु मार्ग 4 नम्बर गेटमा छ यो पशु भनेको एयरपोर्टदेखि मुनि छ सर गौशालामा छ गौशालामा सब डिटेल्स हाम्रो टिमलाई पठाइदिनुस् तपाईहरुसँग हामी फेरि पनि टचमा रहनेछौँ सम्पर्कमा रहनेछौँ हाम्रो टिमले खबर गर्नेछ तपाईहरुलाई थप डिटेल्स हामीलाई पठाइदिनुस् है त अहिलेका लागि छुट्टिन्छ हामीलाई उद्धार गरिदिनु पर्यो हाम्रो तर्फबाट तपाईहरुलाई सहयोग गर्ने कोसिस हामी हरसम्भव गर्नेछौँ केही समय धैर्य गर्नुस् के भएको रहेछ पहिला बुझ्छौँ त्यसपछि हामी तपाईहरुलाई सम्पर्क गर्छौँ है त हुन्छ सर हस् दर्शकहरु अहिलेको लागि छुट्टिन्छौँ उहाँहरुबाट उहाँहरुलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ के भएको रहेछ किन चाहिँ यति लामो समयसम्म कामविहीन बनाइयो त्यहाँ लगेर थन्काउने खालको काम मात्रै गरियो तलब सुविधाको कुरा पनि गरिएको छैन काम पनि गरिएको छैन यसरी बिचल्लीमा किन पारियो यो प्रश्नको जवाब हामी पक्कै पनि खोज्नेछौँ अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु वैदेशिक रोजगारीका लागि माल्टा र पोल्यान्ड पठाउने भनेर लोभ्याउने रकम हात परेपछि बेपत्ता हुने एजेन्ट वा ठग मात्र नभएर यो प्रकरणमा काठमाडौँको बानेश्वरमा रहेको जेभियर वर्ल्ड एजुकेसन कन्सल्टेन्सीको संलग्नता रहेको दावी पीडितहरूले गरेका छन् मासिक 1.5 लाखसम्म तलब हुने आश्वासन पीडितहरूलाई दिइएको थियो वैदेशिक रोजगारीको नाममा ठगी गरिएको प्रमाणित हुँदा ठगहरू जाने भनेको सोझै जेल हो यति हुँदा पनि उनीहरूको दुस्साहस कस्तो छ धेरै युवाबाट लाखौं ठगी गरेका केही ठगहरू सम्पर्क विहीन बनेका छन् ठगीको अर्को एक श्रृङ्खला यो रिपोर्टमा हेर्नुहोस् वैदेशिक रोजगारका लागि माल्टा र पोल्यान्ड पठाउने नाममा दलालबाट ठगिएका युवाहरू न्यूज 24 टेलिभिजनको सम्पर्कमा आएका छन् आकर्षक रोजगारीको प्रलोभन देखाउँदै पर्वतका दिपेश लामिछाने उदयपुरकी सुषमा राउत गुल्मीका सन्देश थापाले युवाहरूबाट लाखौं रुपैयाँ ठगी गरेर फरार भएका छन् उनीहरूले काठमाडौँको बानेश्वरमा रहेको जेभियर वर्ल्ड एजुकेसन कन्सल्टेन्सीका सञ्चालक मीना शेरचनको संलग्नतामा ठगी गरेको पीडित युवाहरू बताउँछन् पीडितहरूमध्ये रामेछापका रोजबहादुर तामाङ मीना शेरचनको कन्सल्टेन्सी मार्फत रोजगारीका लागि जापान जाने तयारीमा थिए त्यसका लागि उनी उक्त कन्सल्टेन्सीमा जापानी भाषा सिक्दै थिए तर मीनाले उनलाई जापान पठाउन नसकेपछि युरोप पठाउने आश्वासन दिइन् र उनको भेट उदयपुरकी सुषमा राउतसँग गराइन् सुषमाले भने पर्वतका दिपेश लामिछानेसँग भेट गराइन् दिपेशले माल्टामा हाउसकिपिङ वेटर र क्लिनरको काममा मासिक 1.5 लाखसम्म कमाई हुने प्रलोभन दिए उनको प्रलोभनमा परेका तामाङले रामेछापकै अन्य 4 जना साथीभाइले दिपेशसँग सम्पर्क गराए उहाँले चाहिँ सुषमा राउत भन्ने चिन्नु भएको छ अनि सुषमा राउतले चाहिँ उहाँले काम गर्ने मान्छे चाहिँ दिपेश लामिछाने छ उहाँसँगै अनि उहाँहरू 3 जना मिलेर चाहिँ हामीलाई यस्तो छ भनेर माल्टाको यस्तो डिमान्ड छ भनेर बोलाउनु भयो अनि हामीले अब त्यही अनुसार बुझाउँछ मैले साथीहरूलाई नि मैले नै खास मबाटै उहाँ साथीहरूलाई नि 9-10 जना साथीहरूलाई भनेको होइन अब यस्तो छ अरे डिमान्ड यस्तो छ अरे अब के गर्ने भनेर चाहिँ साथीहरू पनि बुझ्न जानुभयो होइन अनि उहाँले भन्नुभयो यस्तो छ पैसा एक महिनाको 1.5 लाख कमिन्छ भनेर भन्नुभयो अनि हुन्छ त 6 महिनामा हुन्छ भन्नुभएको थियो भन्नु चाहिँ दिपेशले आफ्नो प्रलोभनमा पारेर रामेछापका खिमलाल तामाङबाट 5 लाख रुपैयाँ रोजबहादुर तामाङ तीर्थबहादुर तामाङ पञ्चमान तामाङ लालकाजी तामाङबाट 4-4 लाख रुपैयाँ सुषमा राउतको खातामा जम्मा गर्न लगाए पीडितहरूमध्ये केहीले बैंक मार्फत त केहीले नगद नै रकम बुझाएका थिए तर अफर लेटरदेखि भिसा समेत नक्कली भिडाएर दिपेश सहितको गिरोहले उनीहरूलाई माल्टा पठाउन नसकेपछि पैसा फिर्ता माग्दा दिपेशले पटक पटक भाका राख्दै ढाँट्ने मात्रै गरेका छन् तपाईँको सेलरी यति हुन्छ महिना कमाइदिन्छ 2 दिन छुट्टी हप्तामा 2 दिन मजाले ढुक्क तपाईँले 1.5 लाख रुपियाँ कमाउनुहुन्छ भनेर यस्तो कुराहरू गर्नुभयो क्या अनि हामी पनि अब मक्कै पऱ्यो अब सोचमा चाहिँ होला नि भनेर 20-22 दिनमा तपाईँहरूको हुन्छ भन्ने कुरा गर्यो 15 दिनदेखि 20 दिन 20-22 दिन हुन्छ भने सर 1 महिना कट्यो 2 महिना कट्यो 3 महिना कट्यो भएन सर पैसा ब्याजमै निकालेको होइन सबै ब्याजमै निकालेर अब अहिले गाउँमा जान सक्ने अवस्था छैन सर अब गाउँमा सबै पैसा माग्ने भयो नि सबैले होइन त्यही भएर गाउँमा पनि जान सकेको छैन हामी अहिले यस्तै अलपत्र गरेर बसिरहेको छ यही गिरुवाले पोल्यान्ड पठाउने भन्दै सिन्धुलीका युवाहरूलाई पनि क्षय गरेको पाइएको छ गिरुवाले युक्रेनको बाटो हुँदै पोल्यान्ड पठाउने भन्दै सिन्धुलीका उमेश नेउपानेबाट सबैभन्दा बढी 12 लाख रुपैयाँ असुलेको छ त्यस्तै रेवती रमण पहाडी सुजन बुढाथोकी माधव ढुङ्गेलबाट पनि 8 लाख रुपैयाँका दरले रकम असुलेको छ उनीहरूलाई सन्देश थापाले साइनेक्स एजुकेसन कन्सल्टेन्सी मार्फत पोल्यान्ड पठाइदिने भनेका थिए तर अहिले वसुन्धरामा रहेको उक्त कन्सल्टेन्सी समेत बन्द भइसकेको पीडितहरू बताउँछन् नेपालबाट उडाउँछु भन्दा
नेपाल आयो। नेपाल आउँदाखेरि अब त्यही नेपालमा नि अब युक्रेन त बन्द छ, त्यसपछि उसले चाहिँ युक्रेनको भिजाले गर्दा नेपालबाट जान नदिएपछि अनि हामीले त्यो प्रोसेसहरू क्यान्सल गरेर यहाँनिर युक्रेनको भिजा गर्न भिएफएक्स गर्न गएको छौँ। अनि त्यहाँ ल अब यो कुरो कता लिक हुन्छ नभन् भनेर कसैलाई घरमा भन्नै नदिने, भयो भने तेरो भिजै आउँदैन त हुँदै हुँदैन। हजुर दिपेश लामी छानेमा अनि भएपछि उसैले त्यही मार्फत चाहिँ ल अब तिमीहरूको नहुने भयो भन्ने ऊ भएपछि उसले चाहिँ हामीलाई सन्देश ठगामी मगर भन्ने गुल्मीका हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई भेटाइदिनु भयो। इन्डिया बोलाएर इन्डियाबाटै फ्लाइट गर्ने भनेर इन्डिया गयौँ। इन्डिया गएपछि टिकट सिकट देखायो, अब त्यो त डुप्लिकेट देखायो कि के देखाएको नि सबै पैसा दियो। लास्टमा मान्छे भाग्यो। 6 महिना जति हामीलाई त्यहाँनिर राख्यो इन्डियामा। 6 महिना जति हामी मैपाल पुग्यौँ। दलालहरू सम्पर्कविहीन कन्सल्टेन्सी भन्छ हाम्रो कमजोरी होइन। यी युवाहरूबाट लाखौं रकम असुलेर दिपेश, सन्देश र सुषमा अहिले सम्पर्कविहीन छन्। मानेश्वरमा जेभियर वर्ल्ड एजुकेसन नामक कन्सल्टेन्सी चलाइरहेकी मिना शेरचन भने आफ्नो कमजोरी नभएको भन्दै पन्छिने गरेकै छिन्। यता देशमा रोजगारी नपाएर ऋण काटेरै भए पनि विदेश जाने तयारीमा रहेका युवाहरू दलालबाट ठगिएपछि 1.5 वर्षदेखि रनबुल्लोमा परेका छन्। अहिले हामी जस्तोले चाहिँ अब युवाहरूले चाहिँ केही रोजगारी पाउन सकेका छैन। अब हामी घर परिवारमा गरौँ भने घरमा काम गरौँ भने घरमा के अरे किसान गरौँ भने किसानको नि अवस्था केही छैन। अब विदेश जाउँ भने अहिले यसै ठगिरहेछ। अब अहिले यसै ठगिरहेछ, गाउँ घरमा जान सकेका छैन। पीडितहरूले वैदेशिक रोजगार विभागमा उजुरी गरेका छन्। दलाललाई नियन्त्रणमा लिएर आफूहरूको क्षतिपूर्ति दिलाइदिनुपर्ने माग पीडितहरूको छ। दर्शकहरू, यस विषयमा जवाफ लिन्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ जेभियर वर्ल्ड एजुकेसन कन्सल्टेन्सीका सञ्चालक मिना शेरचनलाई। मिनाजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर नमस्कार। अब माल्टा पठाउने भनेर तपाईँको कन्सल्टेन्सी मार्फत धेरैजना युवाहरू ठगिएको गुनासो हामीले भर्खरै रिपोर्ट मार्फत देखायौँ, यो विषय के हो? हजुर, उहाँहरू चाहिँ त्यही 7-8 जना हुनुहुन्छ होला। हजुर, उहाँहरू चाहिँ के हो भने 2 जना चाहिँ मेरो जापानिज स्टुडेन्ट हुन्। उहाँहरू चाहिँ जापानको रिजेक्ट भएपछि उहाँहरूले चाहिँ माल्टा जाने भन्नुभयो। हजुर, त्यसपछि अब माल्टा त मेरोबाट हुँदैन, मेरोबाट त जापान मात्रै हो, जापान स्टडीको लागि मात्रै जाने हो। मेरो जेभियर वर्ल्डबाट चाहिँ मेरो त्यहाँबाट चाहिँ जापान मात्रै पठाउने हो स्टुडेन्टको लागि। त्यसपछि अब हजुर, तपाईले चाहिँ सुषमा रावतलाई भेटाउनु भयो उहाँहरूलाई माल्टा जानका लागि। त्यसपछि सुषमा रावतले दिपेश लामिछानेलाई भेटाए, त्यस पछाडि सन्देश थापालाई भेटाए। त्यो गिरोहमा त्यो गयो, जरिया त तपाईँ बन्नुभयो नि त। हो, त्यही त मलाई पनि फसायो कि यिनीहरूले। अब उहाँ सुषमा चाहिँ मेरो हेड अफिसमा काम गर्नुहुन्थ्यो एज अ त्यहाँको अब स्टाफको रूपमा। हजुर, अनि उहाँले चाहिँ अब यस्तो यस्तो छ म्याम, अब माल्टा पठाउने हो भने ठिकै छ, एकजना मेरो मान्छे छ, उहाँले एकदम राम्रोसित पठाउनुहुन्छ, एकदम राम्रो मान्छे हो भन्नुभयो। त्यसपछि जोडिएर उहाँहरूलाई अब उहाँहरूसँग अब ल तपाईँहरू जाने हो त भन्दाखेरि जाने भनेर उहाँहरू पनि अब हुनुभयो होइन, मन्जुर हुनुभयो। त्यसपछि उहाँहरू पनि अब मन्जुर भएपछि अब गरेको थालेको काम। हजुर, हेलो, थालेको थालेको हो, गरियो। अब गर्दा गर्दै अब यस्तो भयो, हेर्नु न। अनि अब म पनि फसेँ। तपाईलाई विश्वास गरेर यी जतिजनाले पैसा बुझाएका छन्, यी सबैले तपाईलाई मात्रै विश्वास गरेर ती अरू व्यक्तिहरूलाई पैसा बुझाएको उनीहरूले बताएका छन्। विश्वास गरेर दिनुभयो, तर पैसा चाहिँ सबै उहाँहरूसँग नै, पैसाको डिल चाहिँ उहाँहरूसँगै गर्नुभयो। तपाईँको भागमा चाहिँ कति पैसा पर्यो त? मेरो भागमा अब परेकै छैन, 1 रुपियाँ पनि मैले लिएको छैन है। अनि तपाईँले त यी युवाहरूलाई दलदलमा लगेर फसाइदिनु भयो नि त। यसको जिम्मेवारी त तपाईँले लिनुहुन्छ कि कसले लिन्छ त? अब होइन, त्यो त अब मैले उनीहरूलाई भेटाउने कोसिस गरिरहेको छु। हजुर, अब उनीहरूको त्यो दिपेश भन्नेको त फोन अनै हुन्छ। हजुर, मेसेज गर्छु, हेर्छ, तर उसले मलाई रिप्लाई नै दिँदैन। अब वैदेशिक रोजगार विभागमा यति बेला पीडितहरूले उजुरी गरेको अवस्था छ। भोलिका दिनमा यो त तपाईँहरूलाई पनि कानुनी झमेलामा पार्ने अवस्था देखिन्छ, किनभने तपाईँको कन्सल्टेन्सी मार्फत लान खोजिएको, तपाईँको विश्वासमा परेर उहाँहरूले पैसा बुझाएको भनेपछि त तपाईँ त यो झमेलामा पर्नुहुन्छ नि। परिसक्यो। अब के गर्नुहुन्छ त्यसो भए? अब उहाँहरूसँग अब बसेर अब गरेको हो, उहाँहरूसँग बसेर हामी अब खोजौँ भनेर सबै
कामहरू पनि गरेको हो, थालेको हो। तर पीडितहरूले बताएअनुसार तपाईँ त हाम्रो कमजोरी केही पनि होइन, हामीले पैसा लिएका पनि छैनौँ, हाम्रो कमजोरी पनि छैन भनेर उहाँहरूलाई त्यो किसिमको जवाब दिइरहनु भएको छ भन्ने गुनासो आयो नि त। हाम्रो कमजोरी होइन, उहाँहरूसँग हामी अस्ति म बाहिर गएको थिएँ है। हजुर। त्यो बाहिर जानुभन्दा अगाडिसम्म उहाँहरूसँग भेट भएर राम्रै कुरा भइरहेको हो, उहाँहरूलाई खोज तलास गरेकै हो, नगरेको भन्न मिल्दैन। उहाँहरूसँगै हामी सँगै मिलेर खोजी तलास गरेकै हो। उहाँहरूसँग कन्ट्याक्टमा पनि आउनु हुँदो रहेछ कहिलेकाहीँ तिनीहरू, त्यो दुईजना। अनि तपाईँसँग कन्ट्याक्टमा हुनुहुन्न? हजुर। तपाईँसँग कन्ट्याक्टमा हुनुहुन्न? छैन। अनि तपाईँले मेरो कन्सल्टेन्सीलाई देखाएर मेरो कन्सल्टेन्सीको आडमा यसरी ठगी गरेर युवाहरूलाई बिचल्य पारेर भागे भनेर आफ्नो तर्फबाट कानुनी प्रक्रियामा तपाईँ जानुभयो त अहिलेसम्म? म जान लागेछु सर। म अमेरिका गएँ, म 20 दिन जति भुलेँ। हजुर, तर 1.5 वर्ष भयो नि त, यो प्रक्रिया त 1.5 वर्ष भइसक्यो त। त्यो त अगाडिको कुरा हो नि त। अब उहाँहरू अब त्यही उहाँहरूसँग भेटिराखेको मसँग भन्दा पनि उहाँहरूसँग डिल भइरहेको थियो उहाँहरू। अनि त्यसपछि उहाँहरूसँग सम्पर्क नभएपछि बल्ल मसँग आउनु भएको हो कि उहाँहरू। अब के गर्ने भन्नुहोस् त, तपाईँले के सोच्नु भएको छ? उहाँहरूको यो रकम कसरी फिर्ता गराउने त? रकम त अब उहाँहरूलाई खोज्छु म। हजुर। उहाँ दुईजनाले जसरी भए पनि म खोज्छु, त्यसपछि गर्ने। हस्, समय र संवादका लागि धन्यवाद। तपाईँले खोज्छु र त्यस पछाडि पीडितहरूलाई साथ दिन्छु भनेर पनि भन्नुभएको छ। हामी यो विषयलाई फलो अप गर्छौँ। साथमा छु म, एकदमै उहाँहरूको साथमा छु, मैले खोज्छु उहाँहरूलाई। हस्, धेरै धेरै धन्यवाद। हस् सर। दर्शकहरू, यो विषयलाई हामीले फलो अप गर्नेछौँ, समय अभावले छुट्यायौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। एकदमै महत्त्वपूर्ण विषय छ। पाल्पा रामपुरका पीताम्बर अधिकारी 51 वर्षका भए। उनका 4 वर्षका छोरा छन्। उनी रोजगारीका लागि भारतमा रहेका बेला धनबहादुर कडेललाई पीताम्बरको छोरा बनाएर उनका भाइहरूले नागरिकता निकालिदिए। त्यही नागरिकताको आधारमा नक्कली छोराले पीताम्बर विरुद्ध अंशमुद्दा दायर गरे। धनबहादुरलाई पीताम्बरका भाइहरूले विजय अधिकारीको नामबाट नागरिकता दिलाएका थिए। धनबहादुर पीताम्बरका छोरा होइनन् भन्ने थाहा हुँदाहुँदै पनि नागरिकता दिलाइयो। यसमा पीताम्बरका भाइहरू धनबहादुर स्वयं, वडा सचिवदेखि नागरिकतामा हस्ताक्षर गर्ने अधिकारी समेतको बदमाशी र कमजोरी देखिन्छ। ल्याब परीक्षणमा पीताम्बर र धनबहादुरको DNA म्याच गरेन, तर पनि पीताम्बर अझै नक्कली छोराबाट हैरान छन्। फिल्मी कथा जस्तो लाग्ने पीताम्बरको असली कहानी के हो त? यो विशेष रिपोर्ट हेर्नुहोस्। आफ्नो सम्पत्ति अरू नै कसैले छोरा हुँ भनेर हडपेपछि पाल्पा रामपुरका 51 वर्षीय पीताम्बर अधिकारीको जीवनमा नयाँ सङ्घर्ष सुरु भएको छ। अरू नै कसैको छोराले पीताम्बरलाई बाबु बनाएर नागरिकता हात पारेका छन्। त्यही नागरिकताको बलमा उनको पैतृक सम्पत्ति कब्जा पनि गरेका छन्। अब त्यो सम्पत्ति फिर्ता ल्याउन पीताम्बरले गरिरहेको सङ्घर्ष कुनै फिल्मी कथा जस्तो बन्न पुगेको छ। 51 वर्षका पीताम्बरका आफ्नै चाहिँ 4 वर्षका एक मात्रै छोरा छन्। तर उनको छोरा हुँ भन्ने व्यक्तिले 72 सालमै पीताम्बरलाई बाबु बनाएर जिल्ला प्रशासन कार्यालय पाल्पाबाट नागरिकता हात पारिसकेका थिए। पीताम्बरको दाबी अनुसार ती व्यक्तिलाई आफ्नो छोराबाट नागरिकता दिलाइदिन सौतेनी आफ्नै दाजुभाइले भूमिका खेलेका थिए। आफ्ना भनिएका दाजुभाइबाट शास्ति हुन थालेपछि पाल्पा छाडेर बागलुङ बसोबास गर्न थालेको पीताम्बरको भनाइ छ। त्यही बस्दिनँ भनेपछि मैले सुरक्षित ठाउँमा भनेर स्याङ्जा, त्यही 20-25 मिनट लाग्छ, स्याङ्जा जिल्ला कालीगण्डीको वारिपारी गएर लगेर बसेको 3 महिनापछि त्यहीँ आयो फेरि पिट्न। आयो 25-30 जना मान्छे आएर म बिमार भएर सुतिरहेको थिएँ। त्यति बेलै अनि तिनीहरूले बाहिरबाट मलाई जुका लगाइदिए। अनि मेरो श्रीमती म बिमार भयो भनेर काम गर्न गइरहेको थिएँ अर्काको खेतमा। फेरि त्यहाँबाट हिँडेर श्रीमतीलाई थुतेर ल्यायो, दुइटालाई कोठामा थुने। त्यसपछि अनि चौकी लग्यो, चौकीमा रिपोर्ट गरेर चौकी लगाएर सोच नि यो छोरालाई किन तैँले नस्वीकारे, जेठी बुढीको छोरालाई चाहिँ कान्छी बुढी भन्ने पुलिसले मेरो सुनाइ नै नगरियो। पीताम्बरको छोरा हुँ भन्दै नागरिकता लिने नक्कली छोरा चाहिँ बागलुङ गलकुट 8का 25 वर्षीय धनबहादुर कडेल हुन्। पीताम्बरका दाजुभाइ र सरकारी कर्मचारीसँगको सेटिङमा धनबहादुरले पीताम्बरलाई बाबु बनाएर नागरिकता निकालेको दाबी पीडितको छ। 2072 साल पुस 10 गते जारी भएको यो नागरिकतामा बुबाको नाम पीताम्बर अधिकारी छ। पीताम्बरका छोराका रूपमा धनबहादुरले विजय अधिकारीको नाममा नागरिकता प्राप्त गरेका छन्। यही नागरिकताकै आधारमा धनबहादुर कडेलले आफू पीताम्बरको छोरा भएको दाबी गरिरहेका छन्। धनबहादुर कागजी रूपमै छोरो मात्रै बनेका छैनन्। अंश मुद्दासम्म हालेपछि पीताम्बर अहिले आफ्नो पीडा सुनाउन न्युज 24 को कार्यालयसम्म आइपुगेका छन्। मेरो 2 दाइरो पनि जग्गा थियो, त्यसमा चाहिँ 15, 16, 17, 18 सानो गराएको थियो आउँदा। त्यो मेरो नाममा परेको, त्यस मेरो नाममा लाल पूर्जा छ, यहीँ छ सर, यहीँ छ लाल पूर्जा पनि यो बेलामा।
उहाँले चाहिँ प्लटिङ गरिसक्नु भएको छ, 3टा घर प्लटिङ गरेर 2टा घर गराउनु भएको छ। अनि त्यसमा केरा रोप्नु भएको रहेछ। मैले थाहा पाइसकेँ, गएँ हेर्दाखेरि। अनि किन रोपेको, कसले यस्तो गरेको भन्दाखेरि अनि त्यो दाइ आएर मलाई के भन्नुभयो भने तपाईँ मुला काटे चाहिँ काटिदिन्छु, मेरो छोरा देखाएको छैन पत्र मेरो छोरा भन्नुभयो। अनि छोरा पनि आएर मलाई खुर्पा ताक्यो, हान्छु काट्छु तँले अधिकार जमाउने, मैले किनिसकेको यो जग्गा भन्ने कुरा गर्नुभयो। मलाई डर लाग्यो, म गएँ। पिताम्बर करिब 18 वर्ष रोजगारीको क्रममा भारतमा बस्थे। पैतृक सम्पत्तिका नाममा पिताम्बरका नाममा करिब 10 रोपनी जग्गा छ। पिताम्बर भारतमा बसेपछि यो जग्गा उनका भाइले भोगचलन गर्दै आएका थिए। यही जग्गामा भाइ र दाइको गिद्धे नजर लाग्यो। उनीहरूकै षड्यन्त्रमा धनबहादुरलाई छोरा बनाउने प्रपञ्च रचिएको पीडितको दाबी छ। पीडितको भनाइअनुसार भाइ कृष्ण प्रसादले नक्कली छोरा खडा गराएका हुन्। अंश लिएको थियो, बेचेको थियो माइलो दाइलाई। बेचेको त्यही मैले अंश लिने बेलामा 70 सालमा बेचेको मान्छेले 70 सालदेखि तमचुक नचेपेर राखेर अहिले फेरि दाइलाई डबल पैसा तिराएछ। अनि मुद्दा हाल्न गइरहेको थियो अरे। मुद्दा हाल्न भाइ जाँदाखेरि चाहिँ अनि फर्काएर पठाएछन्। यो तोक लाएर ल्याउनुपर्छ वार्ड अध्यक्षबाट भनेर फर्काएर आइसकेपछि वार्ड अध्यक्षले मिलाएर तिर्नुहोस् के अन्त मुद्दा तपाईँहरूले पहिला तमसुक चेर्नु भएन, अब तिर्नु पऱ्यो भने डबल पैसा तिरेर बसेछ। अनि त यहाँ बसिन्छ नि खुट्टा भाँदिन्छ भनेर धम्की दिएर फेरि दाइ भाउजू पनि इन्डिया जानुभयो। DNA परीक्षण रिपोर्टले नै छोरा नभएको प्रमाणित। वडा अध्यक्षको बयानमा धनबहादुर अरू नै कसैको छोरा। नक्कली छोरा बनेर अधिकारीको जमिन हात पार्ने योजना बनेको खुलेपछि केही अघि धनबहादुर पक्राउ परे। 5 महिना जेल बसेपछि 1 लाख धरौटीमा रिहा पनि भए। कृत्य नागरिकताको छानबिनका क्रममा प्रहरीले धनबहादुर र पिताम्बरको DNA म्याच गराउँदा DNA को प्याटर्न आपसमा मेल खाएन, अर्थात् उनीहरू एउटै वंशका मानिस नभएको पुष्टि भयो। DNA परीक्षणको यो रिपोर्ट हेर्नुहोस्। यति मात्रै होइन, पिताम्बरका छोरा हुन् भन्ने धनबहादुर गलकोट 8 पचुवा काडेबासका मानबहादुर कणेलका छोरा भएको खुलेको छ। मानबहादुरका 6 मध्ये धनबहादुर 5औं छोरा हुन्। मानबहादुरको भने 10 वर्ष अघि मृत्यु भइसकेको छ। बाबुको काजक्रियामा धनबहादुर पनि सँगै थिए। धनबहादुरका बाँकी दाजुभाइ चाहिँ यी हुन्। बुवा बित्दाखेरि हाम्रो बुवा इन्डिया बित्ने भयो। इन्डियामा हामीले वो जो जस्तो कि त्यो क्रिया गर्यौँ। वर्षा दिनको काम धनबहादुर, म अनि मेरो जेठी बहिनी, मभन्दा मुनिको बहिनी, आमा अनि त्यहाँदेखि आमा हामीहरू यतिजना आयौँ। शिलङमा थियौँ। त्यहाँदेखि यतिजना आएर यहाँ हाम्रो साइला बा हुनुहुन्थ्यो। अनि बहिनी चाहिँ पहिल्यै आएर बसेको थियो है। बा बितेको 6 महिनामा बहिनी आएर बसेको थियो। अनि त्यहाँदेखि हामीहरू त्यो धनले र म आमा 3 भाइ आएको है। 3 भाइ आएर हामीले वर्षा दिनको काम गरेर यहाँ 2 महिना बसेर अनि हामीहरू गएको। गलकुट 8 का वडा अध्यक्ष तेजप्रसाद सापकोटाले पनि धनबहादुर आफ्नै वडावासी रहेको पुष्टि गरेका छन्। एक्चुअली यो हाम्रै वार्डकै हो होइन पुरानो। हजुर। तर चाहिँ यिनीहरू धेरै समय इन्डियातिर बसेर आएको रहेछ के। परिवार 1 जना आमा हुनुहुन्छ होइन, बुढी आमा। हजुर। बुढी आमाले त्यो हाम्रो सम्पर्कमै छैन भन्नुहुन्छ क्या। यो प्रकरणमा पिताम्बरले भाइ कृष्ण प्रसादमाथि आरोप लगाइरहेका छन्। उनको आक्रोश सरकारी कर्मचारीमाथि पनि छ, किनभने उनीहरूले बुबा हुँदाहुँदै काकाहरूबाट अरू नै कसैलाई नागरिकता प्रमाणपत्र निकालिदिएका थिए। तर भाइ कृष्ण प्रसादले भने दाइ पिताम्बरले नै धनबहादुरलाई छोरा भनेर ल्याएपछि नागरिकता बनाउन लगेको प्रतिक्रिया दिएका छन्। अहिले छोरा होइन भन्दै मुद्दामा मिला गरेपछि आफूले दुःख पाएको कृष्ण प्रसादको तर्क छ। धनबहादुरलाई विजय अधिकारीको नाममा नागरिकता दिने अधिकारी चाहिँ तारा प्रसाद घिमिरे हुन्। धनबहादुरलाई नागरिकता दिलाउन सिफारिस गर्ने तत्कालीन वडा सचिवदेखि नागरिकता प्रमाणपत्रमा हस्ताक्षर गर्ने अधिकारीसम्म कसैलाई पनि कुनै कारबाही भएको छैन। कृत्य नागरिकता बनाएको प्रकरणमा धनबहादुर विरुद्ध मुद्दा अहिले पनि चलिरहेको छ। पिताम्बरले आफ्ना दाजुभाइ विरुद्ध दायर गरेको जालसाजी मुद्दा चाहिँ हदम्याद नआएको भन्दै अदालतले थप कारबाही गरेन। दर्शकहरू, उपलब्ध भएका प्रमाणहरूले पिताम्बरका छोरा धनबहादुर होइनन् भन्ने पुष्टि गर्दछ र त्यो प्रमाण हामीले देखाएका छौँ र उनका बागलुङमा रहेका दाजुभाइले समेत यो कुरा बताएका छन् र एउटा फिल्मी कथा जस्तो लाग्ने रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। यसको आगामी श्रृङ्खलामा फेरि पनि फलोअप हामी प्रस्तुत गर्ने नै छौँ। अरू थप तथ्य प्रमाणहरू पनि हामीसँग उपलब्ध छन्। ती विषयलाई पनि आगामी कार्यक्रममा हामी क्रमशः फलोअप गर्दै जानेछौँ भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर रहेको छ 98 015 7 24 24 मा तपाईँले 24 घण्टा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो 24 हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि, तपाईँको कुनै पनि गुनासो सुन्नका लागि तयार छ। आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू, आफ्नो गाउँठाउँमा देखिएका कुनै पनि व्यथिति विसङ्गतिका विषयहरू हामीलाई पठाउनु होला। त्यो विषय हामी कार्यक्रम मार्फत उजागर गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।